नमस्कार। अपराध र अपराधी विरुद्धको खबरदारी, यो हो क्राइम स्टोरी। म रमेश थमला। नेपालीहरूको महान पर्व नजिकिँदै गएको छ। चाडबाडको सुरुवात सँगसँगै सहरमा विभिन्न कामको सिलसिलामा बस्नेहरू घर जाने तयारी गर्दैछन्। आफ्नो घर जानको लागि यस्ता पर्व धेरैको लागि अवसर बन्ने गरेको छ। जति तपाईँ घर जान लालायित र अवसरको रूपमा सदुपयोग गर्दै हुनुहुन्छ, त्यस्तै अपराधीको लागि पनि यस्ता पर्वहरू एउटा अपराध गर्ने अवसर बन्ने गरेको छ। यदि तपाईँ घर जानको लागि सार्वजनिक यातायात मार्फत जाँदै हुनुहुन्छ भने तपाईँ याद राख्नुहोस्, कतै तपाईँको त्यो यात्रा खल्लो पनि हुन सक्छ, किनकि सार्वजनिक यातायातमा सवार गर्नेहरूको लागि लुटपाट र चोरी गर्ने समूहले हैरानी दिन सक्छन्। तपाईँले यात्रा गर्दै गर्दा तपाईँका वरिपरि आएर बसेका अपरिचित व्यक्तिले कुनै खानेकुरा दिएर तपाईँलाई लठ्याउँदै लुट्न सक्छन्, किनकि त्यस्ता समूह यति बेला विभिन्न बस पार्क तथा तपाईँ चढ्ने सार्वजनिक यातायातको वरिपरि घुमिरहेका हुन सक्छन्। नेपालीहरूको महान पर्वहरू नजिकै गएको छ। बडा दशैं तथा तिहार जस्ता चाडबाडको रौनकता सहरदेखि गाउँसम्म सुरु भइसकेको छ। बजारमा किनमेल गर्नेहरूदेखि बस पार्कमा घर जान सवारी साधनको सिट सुरक्षित गर्नेहरूको भिड सुरु भइसकेको छ। विशेष गरेर काम वा विभिन्न सिलसिलामा सहर वा राजधानीमा बस्ने यस्तै चाडबाडको अवसरमा आफ्नो गाउँ फर्कने तयारी गरिरहेका छन्। घर छाडेर हिँडेकाहरूको लागि यस्ता चाडबाड परिवारसँग भेट्ने अवसर पनि हो। जसरी चाडबाड परिवारसँग मिल्ने एउटा अवसर बन्ने गरेको छ, अपराधीको लागि पनि यस्ता चाडबाडहरू अपराध गर्ने अवसर बनिरहेका छन्। विशेष गरेर सार्वजनिक यातायातबाट घर जानुपर्नेहरू अपराधीको निशानामा पर्ने गरेका छन्। यदि तपाईँ पनि सार्वजनिक यातायातबाट यात्रा गर्दै हुनुहुन्छ भने सचेत रहनुहोस्, किनकि बस पार्क तथा यातायातमा लुट गर्ने र ठगी गर्नेहरूको बिगबिगी बढिरहेको छ। मैले राजधानी डिलक्स पर्खेको ए म पनि त्यही बस्नु जाने हो। कति बजे सुन्छ? सौरी बेला त भएको हो, खै अहिलेसम्म आउँदै होला। कुन ठाउँ जाँदै हुनुहुन्छ? म धरानसम्म जाने हो। म पनि त्यहीँबाट इटार कहाँ जाने हो? तपाईँ घरै जाने हो? हजुर। कस्तो लाग्यो तपाईँ, पानी पुग्नु भएको छ? छैन, मैले पुगेको छु। सुन्नुहोस् न, यो ब्याग एकछिन हेरिदिनु, म पुलिस लिएर आउँछु नि। है हुन्छ, भइहाल्छ। विभिन्न समूह बनाएर लुटपाट गर्नेहरू गृहदेखि योजना बनाएर लुट्ने समूहले तपाईँलाई रित्तो बनाइदिन सक्छ। यस्ता गृहहरू बस पार्कमा सबैभन्दा बढी क्रियाशील रहेका छन्। यस्ता गृहहरू बस पार्कमा सबैभन्दा बढी सक्रिय हुने गरेका छन्। त्यसमा पनि हिजो आज युवतीको प्रयोग गरेर लुट्ने समूह पनि सक्रिय भएका छन्। यसरी तपाईँ पनि कुनै अपरिचित युवती देखेर मख पर्दै यात्रा गर्ने सोचमा हुनुहुन्छ भने याद राख्नुहोस्, उनीहरूले तपाईँलाई रित्तो बनाइदिन सक्छन्। विशेष गरेर युवतीले पुरुषलाई विभिन्न बहाना बनाएर नजिक बनाउने र लख्याउने, खानेकुरा खुवाएर उससँग भएका सामानहरू लुटेर लैजाने गरेको भेटिएको छ।
चुली खानु न होइन ठिक छ भइहाल्छ होइन खानुहोस् न होइन मलाई त्यति सोध्नु होइन खानुहोस् न होइन खानुहोस् न खानुहोस् होइन खानुहोस् न म पनि खान्छु नि चुली खानु न चाडबाडको समयमा घर जाँदा कुनै सार्वजनिक स्थानमा भेटिएका अपरिचितले दिएको खानेकुरा खाँदा पनि तपाईँ लुटिन सक्नुहुन्छ। प्रहरीले पनि चाडबाडको समयमा हुन सक्ने लुटपाटको घटनालाई मध्यनजर गर्दै सुरक्षा सतर्कता बढाएको बताएको छ। प्रहरीको सक्रियतासँगै यस्ता लुटेराहरूबाट जोगिने तपाईँको सतर्कता नै सबैभन्दा राम्रो उपाय हो। सार्वजनिक यातायातबाट यात्रा गर्दै हुनुहुन्छ भने सचेत रहनुहोला। बैंकका वरिपरि बस्ने र तपाईँको गतिविधि नियाल्दै तपाईँलाई विभिन्न बहाना बनाएर ठगी गर्ने र लुट्ने समूहले तपाईँलाई पनि छक्क्याउन सक्छ। त्यस्ता समूहले तपाईँसँग परिचय गरेर वा तपाईँसँग नजिक भएर पनि तपाईँको पैसा कुम्ल्याउन सक्छन्। विदेशबाट मेहनत गरेर पठाएको पैसा ती लुटेराले क्षणभरमै लैजान सक्छन्, तपाईँलाई रित्तो बनाएर। यदि तपाईँ पनि कुनै वित्तीय संस्थाबाट पैसा निकाल्दै हुनुहुन्छ भने याद राख्नुहोस्, कतै तपाईँलाई पनि तिनीहरूले पिच्छा त गरिरहेका थिएनन् वा तपाईँको गतिविधिमाथि उनीहरूले निगरानी राखिरहेका हुन सक्छन्। पैसा बोकेर हिँड्दै हुन्छ भने याद राख्नुहोस्। चाडबाडको समयमा आर्थिक कारोबार हुने स्थानहरू सुरक्षाको दृष्टिकोणले सबैभन्दा संवेदनशील क्षेत्रमा पर्दछन्। विशेष गरेर बैंक तथा वित्तीय कारोबार हुने स्थान, गहना पसल भएका स्थानहरूलाई प्रहरीले सुरक्षाको हिसाबले संवेदनशील क्षेत्र भनेको छ। तपाईँलाई कोही आफ्ना आफन्तले विदेशबाट पैसा पठाउँदैछ भने पनि होस गर्नुहोस्, किनकि तपाईँले पैसा निकाल्ने बैंक तथा वित्तीय संस्था वरिपरि लुटपाट गर्ने तथा ठगी गर्ने समूह सक्रिय भइरहेका हुन सक्छन्। त्यस्ता संस्था वरिपरि बसेर तपाईँको गतिविधि नियालिरहेकाहरूले पैसा लुटेर लैजान सक्छन्। विशेष गरेर चाडबाडको समयमा यस्ता वित्तीय संस्थाहरूमा ग्राहकको चाप पनि बढ्ने र आर्थिक कारोबार पनि बढी हुने भएकाले अपराधीको लागि यस्ता संस्थाको छेउछाउमा लुटेराहरूले निगरानी गरेर बस्ने गरेका छन्। लुटेराहरूले बैंकमा छिरेकाहरूलाई निगरानी गर्ने र बाटो ढुकेर लुट्ने गरेका छन्। यस्ता समूहले तपाईँलाई छक्क्याएर पनि लुट्ने गरेका छन्।
पढ्न त पढ्ला के हो दाई हेर न भाइ फोहोर लागेछ तिमीसँग पानी छ होला होइन अलिकति खाने पानी त छ खोइदेऊ न भाइ भयो भाइ धन्यवाद है हुन्छ त है त ल खोइ मेरो झोला ला मलाई चोरले झुक्क्यायो लाउन बुहा भक्कर पनि ट्रान्सफर भएर झिकेको अब मेरो बुढीको अपरेसन कसरी गर्ने होला त्यसो त एक्लै यस्ता बाटोबाट हिँड्नु पनि जोखिमपूर्ण हुन सक्छ यसरी लुटिएका सामान वा पैसा फेला पर्ने सम्भावना पनि निकै कम हुने गरेको छ किनकि यस्ता लुटेराहरू एकान्त वा सुनसान स्थानमा बस्ने भएकाले उनीहरूको पहिचान गर्न अप्ठ्यारो पर्ने प्रहरीको बुझाइ छ त्यसैले चाडबाडको समयमा तपाईँ पनि पैसा बोकेर हिँड्दै हुनुहुन्छ भने सचेत रहनुहोला प्रहरीले सुरक्षाका टिप्सहरू पनि दिइरहेको छ तर आम नागरिकले जबसम्म सुरक्षाको प्रत्याभूत गर्न सक्दैनन् तबसम्म प्रहरीको त्यो सक्रियता पनि कमजोर हुन सक्छ तर प्रहरीले दिएको शान्ति सुरक्षा र सतर्कताका ती टिप्सहरू तपाईँले पनि लिन सक्नुपर्छ जसले तपाईँको घर रित्तो हुन र तपाईँ लुटिन र ठगिनबाट जोगिन सक्नुहुन्छ कस्ता छन् प्रहरी दिएको टिप्स देखाउँछौ ब्रेक महानगरीय प्रहरी आयुक्त कार्यालय र महानगरीय प्रहरी परिषद काठमाडौँले आफ्ना सुरक्षा योजनाहरू सार्वजनिक गरिरहेका छन् सडकमा प्रहरीको सक्रियता बढेको छ टोल टोलमा प्रहरीले चेक जाँच बढाएको छ विभिन्न स्थानमा अपराधीलाई पासो थापेर बसेको छ तर यदि यसो गर्दा गर्दै पनि नागरिकको घर रित्तो भएर अपराधीले कसैलाई लुट्यो वा चोरी गर्यो भने त्यसले प्रहरीको सुरक्षा योजनामाथि प्रश्न चिन्ह उठाउनेछ महानगरीय प्रहरी आयुक्तको कार्यालय र महानगरीय प्रहरी परिसर काठमाडौँले चाडबाडको समयमा हुन सक्ने अपराधलाई मध्यनजर गर्दै विशेष सुरक्षा योजना लागू गरेको छ विशेष गरेर यस्ता चाडबाडको समयमा घरहरू खाली हुने भएकाले चोरी तथा डकैती गर्नेहरू सक्रिय हुने गर्दछन् त्यसलाई नियन्त्रण गर्न उपत्यकामा प्रहरीको सक्रियतासँगै विभिन्न सुरक्षा योजनाहरू बनाइएको प्रहरीले बताएको छ चाडबाडको समयमा काठमाडौँमा करिब 3500 सुरक्षाकर्मी परिचालन हुने महानगरीय परिसर काठमाडौँका प्रमुख उत्तम कार्कीले जानकारी दिनुभयो क्षमतामा अलिकति संख्यात्मक रूपमा अभिवृद्धि गर्छु र जस्तै मैले हाम्रो यो जिल्लाको दरबन्दी 2324 हो हामी कहाँ अहिले दरबन्दी फुलफिल भएको करिब 2000 जति छ अनि हामीहरूको 7 खाली घर वरिपरि गस्ती बढाउने तथा लुटपाट हुन सक्ने विभिन्न स्थानहरूमा चेक पोइन्टहरू राख्ने लगायतका सुरक्षा सतर्कता अप्नाउने प्रहरीको तयारी छ महानगरीय आयुक्त कार्यालयले लिएको सुरक्षा योजना र निर्देशन अनुसार मातहतका कार्यालयले पनि सुरक्षा योजना लागू गरिरहेका छन् उनीहरूले चोरी तथा लुटपाट हुन सक्ने स्थानहरूमा सादा पोसाकमा प्रहरी परिचालन गरिएको बताएका छन् विभिन्न स्थानमा आकस्मिक चेक पोइन्टहरू राखेर पनि अपराधीलाई पासो छाप्ने प्रहरीको योजना छ
घरदैलो कार्यक्रम पनि गरि नै रहेछौँ कन्टिन्युसली, र त्यसै गरी दिउँसोको चोरीलाई मध्यनजर गरेर हामीले दिउँसो चाहिँ सादा पोसाकमा पनि विभिन्न ब्लकहरू छुट्याएर चाहिँ सादा पोसाकमा एम्बुसिङ लगायत खटाउने र युनिफर्ममा पनि सानो सानो टुक्रीद्वारा भित्री गल्लीहरूमा गस्ती पेट्रोलिङ गर्न लगाउने त्यो दिउँसोको चोरीलाई मध्यनजर गरेर गरिरहेछौँ। यसै गरी स्न्याचिङका घटनाहरू नहोस् भनेर विशेष गरी स्न्याचिङ हुनसक्ने सम्भावित क्षेत्रहरू र त्यो मेन मेन चोक पोइन्टहरूमा सिभिलमा र युनिफर्ममा मोटरसाइकलमा चाहिँ केही भइहाल्यो भने पनि लखेट्न सक्ने हिसाबले मोटरसाइकलमा सिभिल र युनिफर्ममा हाम्रो प्रहरीहरू परिचालन गरेका छौँ। मेन मेन चोकहरूमा पिकेटहरू राखेका छौँ र यसै गरी रात्रिकालीन पनि हामीले एलआरपी एम्बुसहरू खटाउने र राति पनि सिभिल टोलीद्वारा चाहिँ यो रात्रि चोरीलाई नियन्त्रण गर्नको लागि हाम्रो अभियान जारी नै छ। यस्तै चाडबाडको समयमा व्यापारिक केन्द्रहरू विशेष गरेर बैङ्क तथा महँगा गहनाको किनबेच हुने स्थानहरूमा नागरिकको चहलपहल बढ्ने भएकाले लुटेरा तथा ठगहरूको सक्रियता बढ्न सक्ने भन्दै त्यस्ता स्थानमा पनि प्रहरीले निगरानी बढाउने बताएको छ। प्रहरीले त्यस्ता संस्थाहरूलाई सुरक्षा व्यवस्था कडा बनाउन र सतर्कता अप्नाउन पनि आग्रह गरेको छ। सँगै प्रहरीले पनि त्यस्ता स्थानहरूमा गस्ती बढाउने बताएको छ। सादा पोसाकमा हाम्रो यो विशेष आर्थिक कारोबार हुने क्षेत्रमाथि निगरानी हाम्रो जारी छ। यसै गरी हामीले त्यहाँ चाहिँ गार्डहरूलाई गएर सुरक्षा सम्बन्धी उहाँहरूलाई जानकारी दिने, खचखचाउने र त्यहाँ सिसिटिभी क्यामेराहरू कुन के कुन अवस्थामा छ र त्यसको फुटेजहरू आउँछ आउँदैन त्यो पनि हामीले चेक गर्ने र सेक्युरिटी गार्डलाई विशेष अलर्ट राख्ने र त्यो पिक आवरमा चाहिँ हाम्रो चाहिँ क्युआरटी मोटरसाइकलद्वारा र सादा पोसाकद्वारा चाहिँ त्यहाँ के कसो भइरहेछ अनुगमन गर्ने त्यो कार्य पनि हामीले जारी नै राखेका छौँ। त्यसो त यस्ता चाडबाडको समयमा चोरी लुटपाट तथा ठगीबाट जोगिन सतर्क हुन पनि प्रहरीले आग्रह गरेको छ। घर खाली छोडेर जाँदा छिमेकीलाई खबर गर्ने वा नजिकको प्रहरी कार्यालयमा पनि घरको अवस्थाको जानकारी गराउन आग्रह गरेको छ। नागरिकले चाहिँ आफ्नो वरिपरि भइरहेका अस्वाभाविक र अलिकति शङ्का लाग्दा गतिविधिहरूको सम्बन्धको विषयमा चाहिँ अलिक सचेत हुनुपर्ने र सुरक्षा सम्बन्धी जुन बेसिक एउटा अवेरनेस हुन्छ नि सजगता, जस्तो आफ्नो घरको वरिपरि चाहिँ अलिकति उज्यालोको व्यवस्था गर्ने, बाहिर जाँदाखेरि ढोका झ्यालहरू लागेका छन् छैनन्, सुकुल लागेको छ कि छैन, ताला चाबीको अवस्था के छ, यो सबै कुराहरू हेर्नुपर्ने र नयाँ मान्छेको आगमन, अस्वाभाविक गतिविधि, अनावश्यक मुभमेन्ट देख्यो भने त्यसलाई शङ्काको दृष्टिकोणले हेरेर अलिकति त्यसलाई वाच गर्नुपर्ने, यस्ता बेसिक कुराहरू चाहिँ त्यो नागरिकलाई जानकारी हुनुपर्छ भन्ने मान्यतामा रहेर हामीले त्यो घर दैलो कार्यक्रमको मूल उद्देश्य पनि त्यो हो। त्यस्तै छिमेकमा कुनै त्यस्ता शङ्कास्पद व्यक्तिहरू भएका छन् भने पनि प्रहरीलाई खबर गर्न आग्रह गरिएको छ। कमजोर सुरक्षा व्यवस्था र तपाईँको कमजोरी अपराधको लागि अवसर बन्न सक्छ। चाडबाडको समयमा हुन सक्ने अपराध नियन्त्रण गर्न प्रहरीको सक्रियतासँगै तपाईँको सतर्कता पनि जरुरी छ। प्रहरी भनिरहेको छ कि प्रहरीको सक्रियताले मात्रै अपराध नियन्त्रण हुन सक्दैन, यसको लागि त नागरिकको सतर्कता र सचेतना पनि जरुरी छ। त्यसैले याद राख्नुहोस्, यस वर्ष पनि तपाईँ घर वा डेरा छोडेर राजधानी बाहिर जाँदै हुनुहुन्छ, आफ्नो गाउँतिर जाँदै हुनुहुन्छ भने कतै तपाईँको कमजोरी अपराधीको लागि अवसर त बन्ने छैन। याद राख्नुहोस् र सचेत भएर आफ्नो यात्रा तय गर्नुहोस्। आजको लागि क्राइम स्टोरी यति नै। अपराध र अपराधी विरुद्धको खबरदारी जारी छ। नमस्ते।